यस साधारण सभाका प्रमुख अतिथि प्रदेश संसद केन्द्रीय सदस्य पूर्व स्थानीय विकास मन्त्रीज्यू रायन सर, हाम्रा विशेष अतिथि बागमती प्रदेश सङ्घका अध्यक्षज्यू, विशेष अतिथि धादिङ सङ्घका अध्यक्षज्यू, निमन्त्रणालाई स्वीकार्दै आउनुभएको हाम्रा अतिथि पाँचवटा मध्ये हाम्रो अहिले 7वटा मध्ये यहाँ अध्यक्षज्यूहरू हाम्रो राधिका शङ्करजी, भद्रेजी, हाम्रो बैरिनीको सर र लगायत हाम्रो पारी प्रबन्धकज्यू र यसमा हाम्रो जग्गादाता, सुरक्षाकर्मी, मेरा सहकार्य सञ्चालक साथीहरू, लेखा समितिको संयोजक, लेखा समितिका सदस्यज्यू, अन्तरसम्मका अध्यक्षज्यूहरू, अन्तरसम्मका सदस्यज्यूहरू र उपस्थित शेष सदस्य महानुभावहरू, आमा दिदी, दाजुभाइ बहिनीहरूमा म साना किसान कृषि सहकारी संस्था भूमिस्थानको तर्फबाट, थाङ्ग्रेको 5वटा संस्थाका संयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट न्यानो सहकारी अभिवादन गर्न टक्राउन चाहन्छु। आज म यो साधारण सभा सम्पन्न गर्नका निमित्त हजुरको अगाडि आफूले के गरियो, भावी कार्यक्रम के थियो, त्यो प्रतिवेदन मार्फत मैले सुनाउन गइरहेको छु। त्यो प्रतिवेदनमा कतिपय कुराहरू नपुग हुन सक्छ, गरेकै कामहरू पनि छुट्न सक्छ। सबै कुरा सबैजनामा पूर्णता हुँदैन, सबै कुरा आएर सल्लाहबाट मात्रै पूर्णता हुन्छ भन्ने मलाई विश्वास छ। त्यो कारणले कतिपय कुराहरू उठ्न पर्ने, राख्नै पर्ने कुराहरू छ भने आफूले टिपेर तपाईँहरूले पछि सुझावको रूपमा दिनुहोला भन्ने अनुरोध गर्दछु। कतिपय कुराहरू छुट्न बाँकी रहेछ, उठेर पनि बढी लेखिएको रहेछ भने पनि यो चाहिँ ठिक भएन भनेर उठेर कापीमा लेखेर पालै पालो सुझावको रूपमा दिनुहोला भन्ने अनुरोध गर्दछु। यसमा उठेका कुराहरू धेरै आशयका पत्रहरू पनि छन्, हाम्रो भावी कार्यक्रममा पनि छ, आशयका पत्र पनि छ। यसमा हामीले यही थाङ्ग्रे गाउँपालिकाका अध्यक्ष उपाध्यक्षलाई विशेष अतिथिका रूपमा हामीले निमन्त्रणा गरेका थियौँ। हाम्रो कार्यक्षेत्रभरिका 1 नम्बर, 2 नम्बर, 3 नम्बर र 11 नम्बर, 6 नम्बरका वडा अध्यक्ष, हाम्रो कार्यक्षेत्रभित्रका वडा अध्यक्षहरूलाई नि हामीले विशेष निम्ता गरेका थियौँ। हामीले साना किसानहरूले गर्ने कार्यक्रमहरू अहिले राज्य मार्फत आउँछ। त्यो राज्यको मातहतको यो साना किसान कृषि सहकारी संस्था हुनाले राज्यले कृषि सम्बन्धी आउने कार्यक्रमहरू चाहिँ यो संस्थाले सहकारी योजनाहरू सहकारी ढङ्गले अगाडि बढ्ने आशा र अपेक्षा राखेको थियो। त्यो हेतुले पनि विशेष गरी चाहिँ हाम्रा जनप्रतिनिधि, हाम्रा सरकारका मन्त्री, मुख्यमन्त्री ज्यूहरूलाई हामीले विशेष अनुरोध गरेका थियौँ। हाम्रो वडा नम्बर 1बाट वडा ज्यू आइदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ अरू यो संस्थाको कार्यक्रमपट्टि अलि चाहिँ जे जनतालाई गर्नुपर्ने हो, जे उहाँहरूले सहयोग गरिदिनु भएको थियो त्यो सहयोग अनुसार चाहिँ नगरेको भनेर हो कि र कार्यक्रमहरूमा मेल नखाएर भनेर हो कि उहाँहरू अहिलेसम्म उपस्थित हुनुभएको छैन। त्योपट्टि चाहिँ म शिर झुकाइ म दुःख व्यक्त गर्न चाहन्छु। र जे जति भोगेको थियो, जे जति गरेको आफूले मूल्याङ्कन गर्न सकेँ त्यो मैले यहाँ उल्लेख गरेको छु। धैर्यतापूर्वक तपाईँहरूले टिपेर चाहिँ यसलाई नपुग थपिदिने, बढी भएको छ भने त्यसको चाहिँ प्रश्नलाई पनि त्यो पनि उठेर सोध्दैमा म सबैलाई जिज्ञासाको चाहिँ आशा पुरा गर्छु भन्ने प्रतिबद्धता गर्दै म चाहिँ यो वाचन गर्न गइरहेको छु। साना किसान कृषि सहकारी संस्था लिमिटेड भूमिस्थानको 18औं वार्षिक साधारण सभाका प्रमुख अतिथिज्यू, सहकर्मी सञ्चालकज्यूहरू, लेखा समिति पदाधिकारीहरू, कर्मचारी, यस संस्थाका सम्पूर्ण शेरधनी महानुभावहरू, सधैँ अन्य सहकारी अभिवादन तथा नमस्कार व्यक्त गर्दछु।
आदरणीय शेर धनी तथा प्रमुख अतिथिज्यू, संस्थाका आबद्ध शेर सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकासका सबै सिप तथा क्षमता वृद्धि गराई स्वावलम्बी तथा सक्षम बनाउने परम्परागत खेती प्रणालीलाई सुधार गर्दै सदस्यहरूलाई आधुनिक कृषि प्रणालीमा अवलम्बन गर्ने व्यवसायतर्फ उन्मुख गराउने उद्देश्यले 2050 साल जेठ 1 गतेदेखि विधिवत रूपमा स्थापित भएको यस साना किसान कृषि सहकारी संस्था लिमिटेड भूमिस्थानले विभिन्न आरोह अवरोहलाई पन्छाउँदै 17औं वार्षिक साधारण सभा सम्पन्न गरिसकेको छ। आज 18औं वार्षिक साधारण सभा पनि सफल हुने भन्ने आशाका साथ आगामी दिनका लागि संस्थाको सञ्चालक समितिबाट तय गरेको भावी कार्यक्रम तथा निर्धारित लक्ष्य पूरा गर्नका लागि आफ्ना अमूल्य समय सुझावका लागि उपस्थित हुनुहुने आदरणीय शेर सदस्य महानुभावहरू, शुभेच्छुक, सरकारवाला सबै विश्वव्यापी कोरोना महामारीको समयमा कोरोनालाई परास्त गर्न सक्ने शक्ति मिलोस् भन्दै सुस्वास्थ्य साथै उत्तरको प्रगतिको कामना गर्दछु। आदरणीय शेर सदस्यज्यूहरू, संस्था आबद्ध भई कारोबार गरिरहनु भएका यस संस्थाका शेर सदस्य श्री बलराम मगर बुद्धिलाल तामाङको असामयिक निधन भएकोले उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दछु। आदरणीय शेर धनी महानुभावहरू, रासायनिक मलको देशभरि नै हाकार भइरहेको समयमा थाङ्ग्रे गाउँपालिका आदरणीय अध्यक्षज्यूबाट पटक पटक प्राप्त गरेको महत्त्वपूर्ण सहयोगको साथै प्रदेश सांसद, केन्द्रीय सांसदबाट रासायनिक मल ल्याउनका लागि प्राप्त भएको सहयोगको सबै संस्थाको निर्माणाधीन भवन बनाउन बजेट उपलब्ध गराई गर्नुभएको अमूल्य सहयोगका लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै आगामी दिनमा पनि साना किसान मार्फत गरिब किसानको सिप क्षमता वृद्धि गराउन सञ्चालन गरिने हरेक कार्यक्रम यहाँहरूको पूर्ण सहयोग प्राप्त हुनेछ भन्ने कुरामा विश्वास गर्दछु। यस संस्थामा आबद्ध साना किसान सदस्यहरूको आर्थिक सामाजिक उन्नति होस् भन्ने शुभकामना यसै साधारण सभाबाट दिन चाहन्छु। 2050 4/1 मा यस संस्था पूर्वमा आग्रा खोला, पश्चिममा बैरेनी गाउँपालिका, उत्तरमा महेश खोला र दक्षिणमा महाभारतको लेखभित्र अवस्थित सुन्दर दृश्य र भौगोलिक विविधताले भरिएको थाङ्ग्रे गाउँपालिका वडा नम्बर 2 सिमलेमा रहेको यस संस्थालाई यहाँको किसानहरूको हितको लागि कसरी अगाडि बढाउने भन्ने चिन्ता लागिरहँदा यहाँका किसान दाजुभाइ, दिदीबहिनी र बुवा आमाले उत्पादन गरेका कृषि उपजहरू पनि सङ्कलन, खरिद, बिक्री, बजारीकरण गर्नुपर्छ र त्यसका लागि आवश्यक बिउ बिजन वितरण गर्नुपर्छ र उक्त कार्य सञ्चालन गर्नका लागि भौतिक पूर्वाधार तयार गर्नुपर्छ भन्ने महसुस गरी संस्थाको भूकम्पबाट क्षतिग्रस्त भवन भत्काई प्रदेश सरकार सांसद कोष माननीय राजेन्द्र प्रसाद पाण्डेज्यू र साना किसान लघु वित्तीय संस्था लीबाट अनुदान प्राप्त भई 3 तला आधाको बाहिरी स्ट्रक्चर भन्नु पर्यो, यहाँ चाहिँ फर्निचर तयार गरिएको छ। आधार उक्त भवन निर्माणका समय अथवा सहयोग पुर्याउने गाउँपालिका आदरणीय अध्यक्ष, उपाध्यक्ष बाटो उपलब्ध गराइदिने जग्गादाता सम्बन्धित वडा अध्यक्षज्यूहरू भवन निर्माण ठेक्का पारी सम्झौता गरी समन्वय कार्य सम्पन्न गर्न हुने पीआर कम्पनीका प्रतिनिधि साथै गाउँपालिका तथा वडाका इन्जिनियर पदमा कार्यरत कर्मचारीहरूमा आभार व्यक्त गर्न चाहन्छु। यसै आर्थिक वर्षमा पूर्ण रूपमा भवन निर्माण कार्य सम्पन्न गरी आगामी आर्थिक वर्षमा नयाँ भवनबाट यहाँहरूलाई सेवा सुविधा प्रदान गर्ने लक्ष्य लिएको छ। यसै गरी कोरोनाको महामारीको समयमा पनि यस संस्था र किसानहरूको हितका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नका लागि वडा अध्यक्षज्यूहरू, थाङ्ग्रेका गाउँपालिकाका अध्यक्षज्यूहरू, प्रदेश सरकार शेर सदस्यज्यूहरू
सञ्चालक तथा लेखा समिति पदाधिकारीहरू कर्मचारीहरूको योगदान अतुलनीय रहेको छ। साथै अन्जानमा भएका त्रुटिहरूलाई सच्याउँदै यसै संस्था मार्फत दिगो विकासका लागि नेपाल सरकार, दार्ती संस्था र निजी क्षेत्रसँग अहोरात्र हातेमालो र सहकारी गरी अघि बढ्ने यसै साधारण सभाबाट प्रतिबद्धता व्यक्त गर्दछु। आदरणीय शिरधनी ज्यूहरू, सहकारी मूल्य मान्यता र सिद्धान्तमा रही सदस्यहरूको सेवा निरन्तरता दिने क्रममा यस संस्थालाई परेका विश्वास दिलाउन चाहन्छु। विगतका साधारण सभाले दिएका अधिकार संस्थाको विनियम र सहकारीको मूल्य मान्यता सिद्धान्तमा रही कतिपय स्रोत साधनको अभावका कारण पनि यस संस्थाले विगतमा सम्पन्न गरेका कार्य प्रगति र भावी कार्यक्रमहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। 2076-77 मा संस्थाबाट सञ्चालन भएका कार्यक्रमहरू, संस्थाले गरेका गतिविधिहरू: 1 कृषि ज्ञान केन्द्र धादिङबाट परेका लक्षित जीविकोपार्जन कार्यक्रम अन्तर्गत साना किसान कृषि सदस्यलाई कुल रकम 1,63,680 1,63,600 रुपियाँको रायो, 500 पाकेट मुलाहा, 500 पाकेट रह करेला, 300 पाकेट काउली, 120 पाकेट बिउ वितरण। कृषि ज्ञान केन्द्र धादिङबाट परेको लक्षित जीविकोपार्जन कार्यक्रममा अन्तर्गत 50% अनुदानमा 22,580 रुपियाँ 2,20,580 रुपियाँ 2,20,500 मात्रको भयो जातको ब्याडका बोका 6 वटा वितरण गरेको छ। रासायनिक मलको अभावले समयमा थाङ्ग्रे गाउँपालिका, प्रदेश सांसद र अन्य निकायसँग पहल गरी कृषि सदस्यलाई रासायनिक मल वितरण गरेको। कोरोना महामारीको समयमा सदस्यलाई 2076 चैत महिनाकोमा लागेको ब्याजमा 10% छुट, 77 वैशाख असारसम्म 2% ब्याज छुट प्रदान गरेको। प्रदेश सरकारबाट समन्वय गरी कृषि यन्त्रीकरण कार्यक्रम अन्तर्गत 75% अनुदानमा ट्र्याक्टर 3 थान, ड्याङ बनाउने मेसिन 2 थान, आलु खन्ने मेसिन 1 थान, धान गहुँ छुट्ने थ्रेसर 1 थान, कोदो छुट्ने थ्रेसर 1 थान, कम्बाइन्ड राइस मिल 1 थान, मकै छडाउने मेसिन 3 थान र बिसादी छर्ने मेसिन 4 थान विवरण। भूमि केयर 580 प्याकेट र भूमि गोल्ड 580 प्याकेट गरी 1,02,570 रुपियाँ मात्रको संस्थाबाट वितरण। 7 कोरोना महामारीको समयमा मानवीय सहायताका लागि थाङ्ग्रे गाउँपालिकाको विपद व्यवस्थापन कोषमा संस्थाले 1 लाख आर्थिक सहयोग गरेको छ। हामी 5 वटा संस्था मिटिङ बसेर त्यो विपद व्यवस्थापन कोषमा राख्ने भनेर निर्णय गरेर हामी 4 वटाले 4 लाख, गाउँ पानीले 40,000 गर्दाखेरि 4,40,000 हामीले गाउँपालिकाको विपद व्यवस्थापन कोषमा एकमुष्ट जम्मा गरिदिएका छौँ। 8 संस्थाको नयाँ भवन निर्माणका सुरुवात गरेको हो। 3 तले आधाको बाहिरी तयार गरिसकेको छ। जसमा प्रदेश सरकार माननीय राजेन्द्र प्रसाद पाण्डेज्यू सांसद कोषबाट रु 50 लाख मध्ये अब 44,48,176 यो चाहिँ अब भन्नै पर्ला। अब 50 लाख आथ्यो भने किन 44,48,176 भन्ने खालको कुरा। हाम्रो लगभग त्यो टेन्डर आह्वान फागुनको 2076 फागुनको चाहिँ 18 गते कि 22 गते त्यही अन्तर्गतमा हाम्रो टेन्डर भयो। टेन्डर हुँदा सम्झौता गरी समयमा त हाम्रो कोरोना लगाएर अब सबै एकअर्कामा भेटै नहुने अवस्था सिर्जना भयो। त्यो कारणले गर्दाखेरि हाम्रो सम्झौता वैशाखको 22 गते बल्ल ठेकेदारलाई, पहिलो तल्लो लेभल पर्ने ठेकेदारलाई
ल्याएर काम गर्दाखेरि हामीले असार मसन्तसम्म यो पैसा खर्च गरिसक्नु पर्ने थियो। अब हाम्रो वैशाखको 22 गते मात्रै सम्झौता भयो। अनि लगभग 2 महिना 1.5 महिना त हाम्रो तल चाहिँ जग बनाउँदै लाग्यो। असारको 24 गते मात्रै एक ढलान भयो। यो हामीले ढाट्नै नमिल्ने कुरा। हामीले मसन्तसम्म काम गर्नुपर्ने थियो। अनि यो कुरा चाहिँ पालिका अध्यक्षज्यूसँग बसेँ पहिला। अनि पालिका अध्यक्षसँग पहिला सकारात्मक बनाउनु पर्यो, भवन बनाउने कुरामा एक ढलानभन्दा भएको छैन। हाम्रो 3 ढलानको हाम्रो टेन्डर थियो। उहाँसँग गर्दाखेरि एक ढलान हुँदाखेरि त काम सम्पन्न नगरिकन त पैसा फ्रिज हुने भयो। अब सम्पन्न पार्नका निमित्त सबै कुरा, नमस्कार है, सबै कुरा चाहिँ हामी नियमसम्म चल्यौँ भने त्यो त सम्पन्न हुने भएन भनेर अध्यक्षज्यूसँग आन्तरिक छलफल गरेँ। त्यहाँ पछिको इन्जिनियरसँग सरसल्लाह गरेँ। त्यहाँबाट चाहिँ अनि कार्यकारीसँग गएँ। फेरि कार्यकारीसँग बसेर एक्लै छलफल गरेँ। गरिसकेपछि इन्जिनियरले त मान्नुभएको पनि थिएन। म गर्दिनँ, म त जागिर जान्छ, गर्दिनँ भन्नुभएको थियो। त्यहाँबाट फेरि अध्यक्षज्यू भाटा भएर इन्जिनियरले मान्नु भएन। यो चाहिँ फ्रिज हुने भयो, भवन भत्किसिया छ, बजेट पार्ने भन्ने सम्भावना कम छ। अब सधैँभरि एकै ठाउँमा हालिरहन सक्ने सम्भावना पनि छैन। संस्थाले त्यत्रो खर्च गरेर बनाउन सक्ने अवस्था पनि थिएन। अनि त्यो कुरा चाहिँ तिनैजनालाई राखेर कुरा गर्दा अब म चाहिँ ठेकेदारसँग बसेर कुरा गर्छु। अङ्कल र ठेकेदारलाई राखेर कुरा गरेपछि अनि मात्रै मेरो निर्णय दिन्छु भन्नुभयो। त्यो भन्ने थियो असारको 28 गते, 29 गते, 31 गतेसम्म त त्यो सबै हिसाब किताब बुझाएर पैसा निकासी गरिसक्नु पर्ने थियो। हाम्रो निकासा भनेको पहिलो डिबिसीको आएको थियो, एक ढलानको नि आइसकेको थिएन। हाम्रो अर्को थप 2 ढलान गर्नुपर्ने थियो। अब मसन्ता सकिने थिएन। अनि इन्जिनियर र हाम्रो ठेकदार चाहिँ हाम्रो त्यहीँ बसेर कुरा गऱ्यौँ। कुरा गर्दाखेरि अब हामीले जे कुरा राखेका थियौँ त्यतिखेर हुन्छ भनिदिनु भयो ठेकेदार साहबले नि। जे भने नि यास भनिदिनु भयो। अनि त्यही दिन चाहिँ कार्य सम्पन्नको कागज बनाइदिनु भयो। कागज बनाइदिइसकेपछि हामी जिल्ला गयौँ। जिल्ला जाने क्रममा हाम्रो 5,52,000 51,000 चान्सुन चाहिँ किन आएन भन्ने सवालमा चाहिँ हाम्रो यसमा डन्डी 22 टन हाम्रो लागेको छ। त्यो इस्टिमेटमा चाहिँ 28.5 टनको इस्टिमेट रहेछ। डन्डीको चाहिँ 28.5 टनको इस्टिमेट रहेछ। इन्जिनियरहरूले 22 टनभन्दा लागतभन्दा दिन मिलेन। नमिलेका कारणले गर्दाखेरि त्यो कुनै हालतमा राख्न नसक्ने भएर चाहिँ त्यो 5,52,51,000 चान्सो चाहिँ अब यसरी फिर्ता भएको हो भन्ने कुरा चाहिँ म शेर सदस्य महानुभावहरूलाई अवगत गर्न चाहन्छु। त्यो भएर 4,48,176 सांसद कोषको पैसा खर्च भयो। साना किसान लघु वित्तीय संस्था लिमिटेडबाट 4,50,000 आएको थियो। त्यो 4,50,000 रुपैयाँ मात्र कुल रकम यो टोटल भवनमा चाहिँ 48,98,176 रुपियाँ 24 पैसा खर्च भएको छ। यो 4 लाख रुपियाँ 4.5 लाख चाहिँ साना किसान लघु वित्तीय संस्थाले हामीलाई भवन निर्माणलाई भनेर हालिदिनु भएको थियो। हामीले माथिल्लो ढलान हाफ ढलान चाहिँ 4,01,000ले खर्च गरेका छ। त्यो पैसा चाहिँ हाम्रो निर्माण समितिकै कोषमा छ बाँकी चाहिँ। यो भन्न मैले जानकारी गराएँ। गाउँपालिका आर्थिक वर्षमा नै छुट्याएको 20 लाख रुपियाँबाट 20 लाखबाट संस्थाको पूर्ण रूपमा वाल प्लास्टर लगाउने रह 2 तलाको 16वटा झ्याल 7वटा ढोका चौकोस खरिद 5वटा सटर गर्नका लागि इस्टिमेट तयार गरी थाङ्ग्रे गाउँपालिकासँग सम्झौता गरेर वाल लगाउने काम सञ्चालन भइरहेको छ। प्रदेश सरकारको सांसद कोषको बाट यस वर्षका लागि थप 20 लाख बजेट परेको छ। उक्त बजेटबाट संस्थाको 2वटा तलाको लागि झ्याल र ढोकाको ग्रिल थापा खरिद गर्ने र तेस्रो तलादेखि माथि तलसम्म बीबीसी झ्याल युबीबीसी झ्याल हुनुपर्ने बीबीसी भन्छ युबीबीसी झ्याल राख्ने
दैनिक कारोबार गर्ने कार्यालय राख्ने, दोस्रो तलाहा तल्लोदेखि माथि तलासम्म बिबिसी झ्याल राख्ने र दोस्रो तलाहा बाथरुम सहितको 4वटा शौचालय, भर्याङ, टायल, मार्बल बिछ्याउने, सेफ्टी ट्याङ्की बनाउने, खानेपानी ट्याङ्की, धारा जडान गर्ने, बत्ती बिजुली जडान गर्ने, कोडा मसिनो गर्ने, कार्यालय सञ्चालन गर्ने हैं। दोस्रो तलामा युबिसिसी लेहे पाटे सहन गर्ने, भर्याङमा रेलिङ राख्ने, पेटी बनाउने, पेटी भने जगमा, संस्थाको आँगन पुर्ने, 5वटा च्यानल गेट बनाउने, पुटिङ गरी रङ रोगन गर्ने, कार्यालयका लागि फर्निचर खरिद गर्ने र नगद राख्ने हे भल्ट बनाउने काम सम्पन्न गर्नुपर्ने हुन्छ र यसका लागि अझै थप अनुमानित 30 देखि 35 लाखसम्म बजेट आवश्यकता पर्ने हुँदा थप आर्थिक सहयोग प्राप्त हुने भन्ने अपेक्षाका साथ यस संस्थाको 18औं वार्षिक साधारण सभामा आमन्त्रित तथा उपस्थित हुनुभएका साधारण सभाका प्रमुख अतिथि माननीयज्यू, विशेष श्री थाङ्ग्रे गाउँपालिका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यू समक्ष निवेदन गर्दछु। यसका सबै विशेष अतिथि थाङ्ग्रे गाउँ साथै हालसम्म सम्पन्न भएको भवन निर्माण कार्य गर्ने सिलसिलामा गर्नुपर्ने प्रत्येक काम गर्नका लागि माननीयज्यू र थाङ्ग्रे गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, उपाध्यक्षज्यूबाट भएको आर्थिक तथा समन्वयक सहयोगका लागि पूर्ण धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभाका संस्थाका सदस्यलाई स्वावलम्बन कर्जा 9% ब्याज दरमा लगानी गर्नका सुरु गरिएको। 10मा सदस्य सुरक्षा कोष रकम भुक्तानी संख्या 1 मृतक परिवारलाई क्रिया खर्च बापत 50,000 प्रदान गरेको। जो शेयर सदस्यले हाम्रो चाहिँ यसमा 2500 जम्मा गरेर हाम्रो सदस्य सुरक्षा कोष भनेर हामीले जम्मा गर्छौँ, त्यो एकचोटि 2500 तिरिसकेपछि सो परिवार कुनै पनि दुर्घटना कालगतिले मृत्यु भएको खण्डमा चाहिँ क्रिया खर्च भनेर हामीले 50,000 दिने भनेर हाम्रो कार्यक्रम चाहिँ 3 वर्ष हो सञ्चालन गरेको। अब त्यस्तो कसैलाई नपरोस्, पर्न गयो दुईजनालाई हामीले 50,000 दरले चाहिँ वितरण गरेका छौँ। जो मान्छेले 2500 जम्मा गर्नुहुन्छ आफ्नो सदस्य सुरक्षा कोषमा एकचोटि जम्मा गरिदिएपछि तपाईँहरूले लगेको ब्याजको बेनिफिटबाट, तपाईँहरूले राखेको बचतको बेनिफिटबाट रहेको पैसा हामीले चाहिँ नाफाको चाहिँ केही पर्सेन्ट हामीले केही खातामा जम्मा गर्छौँ। त्यो खाताबाट जम्मा भएको पैसा चाहिँ सदस्यहरू दुर्घटना कालगतिले मृत्यु भएको खण्डमा क्रिया खर्च भनेर चाहिँ दिने हामीले सुरुवात गरेका छौँ। यो चाहिँ कतिले गर्नु भएको छैन भने पनि गरिदिनु हुन मेरो आजैबाट यहीँबाट चाहिँ अनुरोध गर्दछु। पशु बिमा कोष भुक्तानी संख्या 10 मृतक पशुको क्षतिपूर्ति रकम 60,000 भुक्तानी गरेको। पशुपालक किसानलाई सहुलियत दर ब्याज 9%ले पशुपालन कर्जा शून्य मासुजन्य र दुधजन्य उत्पादनका लागि ऋण लगानी गरेको। संस्थाको भावी कार्यक्रम संस्थाको निर्माणाधीन भवन पुरा गर्नका लागि आवश्यक पहल गरी गत वर्षको साधारण सभाबाट छुट्याएको बजेटलाई निरन्तरता दिई संस्थाको भवन निर्माण पूर्ण रूपमा सम्पन्न गर्ने। सदस्यलाई आवश्यकता तालिम र पुँजी दिई परम्परागत कृषि प्रणालीबाट व्यावसायिक कृषि प्रणालीमा रूपान्तरण गर्दै लैजाने। सदस्यहरूद्वारा उत्पादित वस्तुको भण्डार र प्रशोधन तथा बजारीकरण गर्ने कार्यक्रमको सञ्चालन गर्नका लागि सम्बन्धित निकायसँग समन्वय गरी अगाडि बढ्ने। संस्था र संस्थाका शेयर सदस्यको आर्थिक दिगोपनका लागि सदस्यहरूलाई सहयोग पुग्ने कार्यक्रम सञ्चालन गर्नका लागि सहयोग निकायहरूको खोजी गरी प्रस्तावना पेश गर्ने। संस्थाले बजेट व्यावसायिक योजना निर्माण गर्दा
समूहगत रूपमा बनाई संस्थागत रूप दिने गरी कार्यक्रम सञ्चालन गर्ने। गाउँपालिका प्रदेश सरकार र कृषि ज्ञान केन्द्र समन्वय गरी कृषि कार्यक्रम संस्थाको समेत बजेट समावेश गरी उक्त क्षेत्रमा सञ्चालन गर्ने। सदस्यलाई व्यावसायिक बनाउँदै लैजाने। संस्थाको कृषि कार्यक्रमका लागि आर्थिक वर्ष 2076-77 कृषि अनुदान कोषमा छुट्याइराखेको बजेट रकमबाट 6 लाखबाट गोठ सुधार कार्यक्रमका लागि 4 लाख, प्लास्टिक टडेलाको लागि रु 2 लाख गरी अनुदान कार्यक्रम सञ्चालन गर्ने। 8 सहकारी पसल सञ्चालन गर्ने। सहकारी पसल सञ्चालन गर्ने चाहिँ हाम्रो भवन भइरहेको छ। तल पहिलो 1 नम्बर मोल हाम्रै भवनमा राखेर हामी बेच्छौँ, औषधि राख्छौँ। त्योभन्दा पछाडि हाम्रो आर्थिक पुँजीहरू के हुन्छ हामी समितिमा छलफल गर्छौँ। समितिले निर्णय गराएर गराउन सकिने भयो भने हामी आगामी सभामा अनुमोदन गर्न लिएर आउँछौँ। यो सँगै आश गरेको कुरा हाम्रो 1 नम्बरको वडाज्यू हुनुहुन्छ। हामीले आश गरेको कुरा के छ भने हामीलाई निर्व्याजी गाउँपालिकाले कृषि सम्बन्धी जति बजेट राख्न पाउनुहुन्छ उहाँ पर्सेन्टको आधारले त्यो हाम्रो कृषि कार्यका लागि मोल खरिदका लागि चाहिँ निःशुल्क ब्याजमा दिदिनु भयो भने, उपलब्ध गराउन सकियो भने हामी यो भवनमा हाम्रो आवश्यकता पर्ने किसानहरूलाई कति आवश्यकता पर्छ 1 वर्षलाई मल, त्यो डाटा सङ्कलन गरेर त्यो राख्ने थियौँ भन्ने हाम्रो लक्ष्यमा छ। त्यो चाहिँ यहाँ हाल्न बिर्सिएछ, त्यो मुखैले भन्दै। अब यो हामीले गाउँपालिका अन्तर्गत हामीले 5 वटा सहकारीले एउटा गोष्ठी सञ्चालन गरेको थियौँ। हामीले 11 वटाका वडा सदस्यहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ, अध्यक्ष उपाध्यक्षलाई निमन्त्रणा गरेका थियौँ। एउटा कार्यक्रम हामीले माथि रिसोर्टमा चलाएका थियौँ। त्यो रिसोर्टमा चलाउँदाखेरि हाम्रो उद्देश्य नै कार्यक्रमहरू चाहिँ सहकारी ढङ्गले चलाउँ। गाउँपालिकाले कृषि क्षेत्रमा के कामलाई कति बजेट छुट्याउनु भएको छ, हामीलाई पैसा दिनु पर्दैन। तपाईँहरूको कार्यक्रम र हाम्रो कार्यक्रमको चाहिँ सहकार्य गरौँ। तपाईँहरू कुन उद्देश्यमा तपाईँहरूले अनुदान दिनुहुन्छ त्यो उद्देश्यमा हामी चाहिँ सशुल्क ब्याजका पैसाहरू लिएर आएर हामी किसानलाई उपलब्ध गराउँछौँ। अनुगमन निरीक्षण हामी संस्थाले गर्नेछौँ। अनि तपाईँहरूले दिएका पैसाहरू चाहिँ तपाईँहरूकै हातबाट बाँडिदिनुहोस्, सिफारिस हामी गर्नेछौँ। त्यो योजनालाई चाहिँ हामी सहकारी ढङ्गले चाहिँ अगाडि बढ्नेछौँ भनेर हामीले गोष्ठी चलाइएको थियो। त्यो गोष्ठीमा अध्यक्ष उपाध्यक्ष जानुभएको थियो। 7 वटा अध्यक्षज्यूहरू वडा अध्यक्षज्यूहरू जानुभएको थियो, 7 वटा वडाका। अब हामीले चाहिँ एकमुष्ट रूपले चाहिँ कार्यक्रम चाहिँ 5 वटा संस्थालाई चाहिँ सञ्चालन होस्। भोलिस्थानमा भएको कार्यक्रम तसर्फमा सञ्चालन किन नहुने, केवलपुरमा किन नहुने, थाँक्रेमा किन नहुने, गौनपानीमा किन नहुने, एउटै होस् भन्ने हाम्रो लक्ष्य थियो। उहाँहरूले चाहिँ पछि तपाईँहरूको चाहिँ संस्थामै मिटिङ राख्नुहोस्, त्यहाँ तपाईँहरूले के गर्न सक्ने, हामीले के गर्न सक्ने, संस्थापछि छिनोफानो गर्नुपर्छ भन्ने ढङ्गले मसँग कुरा गर्नुभयो। त्यसो गरिसकेपछि अहिले हामी 5 वटा सहकारीहरू एकजुट भएर अगाडि बढेका छौँ। एउटै कार्यक्रम सञ्चालन गर्ने, एउटै विनियम बनाउने, कार्यविधि एउटै बनाउने, सबैको उद्देश्य एउटै हो भनेर जाने उद्देश्यका साथ हामी एकजुट भएका छौँ। अनि चाहिँ गाउँपालिकाबाट आउने बजेट चाहिँ फरक ढङ्गले आइदियो भने त हामीमा मनमटाक हुने भयो नि त, एकै ढङ्गले जान नसक्ने भयो नि त। त्यसो होइन, तपाईँको कार्यक्रम योजनाको कसले कति गर्न सक्छ उसको क्षमतामा भर पर्छ। कार्यक्रम चाहिँ एउटै ढङ्गले बनाउनुपर्छ भन्ने खालको कुरा आएपछि त्यसरी चाहिँ हुँदैन भन्ने खालको भएपछि अनि उहाँहरूलाई हामीले मिटिङमा डाकेनौँ। यो कुरा यहाँहरूलाई मैले अवगत गराएँ। सबै कुरा यहाँ हाल्न सकिएन र उहाँहरूले अहिले छुट्टै एउटा समिति गठन गर्नुभएको छ। समिति अन्तर्गत चाहिँ उहाँहरूको कृषिका कार्यक्रमहरू चाहिँ बाँडफाँड हुँदैछ। तपाईँहरूबाट आइपुगेन, अब आइपुगेको छैन भने पनि मैले यहाँबाट सूचना प्रवाह गरेँ। अब कुन क्षेत्रमा के दिने भनेर चाहिँ उहाँहरूको छुट्या छ, त्यो अनुसार सबैले चासो लिएर चाहिँ सरकारबाट आएको बजेट चाहिँ तपाईँहरूले पनि कार्यान्वयन गर्नुहोला भन्ने अनुरोध गर्दछु। कृषि फर्म दर्ता गरी व्यावसायिक योजना बनाई कृषि व्यवसाय गर्ने सदस्यलाई व्यक्तिगत फर्मको हकमा रु 50 लाख। यो उद्यमी कर्जा हामीले समूह बनाउँछौँ। अब राम्रो किसान छान्छौँ, त्योभित्र तपाईँहरूले व्यवसाय कर्जा गर्नुहुन्छ भने हाम्रो सिफारिसमा तपाईँहरूले कुनै पनि काम गर्न 50 लाखसम्म पैसा लिनेलाई व्यक्तिगत कर्जालाई तपाईँहरू कहीँ जानै पर्दैन।
त्यो 8% को दरको ब्याज भनिएको छ अहिले। र अस्ति तसर्फको साधारण सभामा अध्यक्षज्यूले पनि भन्नुभएको छ यो घट्दैछ, यो 5% मा हुन्छ है, हामीले यसको बार्गेनिङ गरिरहेका छौँ भन्नुभएको छ। त्यो आधिकारिक चाहिँ होइन, आधिकारिक चाहिँ 8%। अब आधिकारिक निर्णय नभइकन त आधिकारिक त्योसम्म सङ्केत भएको छ। यसको लागि चाहिँ कसरी जाने भन्ने कुरा चाहिँ संस्थामा आएर बुझ्नु होला। संस्थाको कर्मचारीहरूबाट तपाईँहरूले एउटा व्यक्तिलाई नि पेशेगत रूपमा काम गर्ने क्रममा चाहिँ 50 लाखसम्म व्यक्तिगत कर्जा पनि दिने यो संस्थाको चाहिँ अहिले उद्देश्य छ, लक्ष्य छ, कार्यविधि छ। सामूहिक फर्मको हकमा सबै एकभन्दा दुईभन्दा बढीजनाले गर्नुभयो भने फर्मको हकमा 2 करोडसम्म सहुलियत कर्जाको साना किसान कृषि उद्यमी कर्जा उपलब्ध गराउने भन्यो। 2 जनाभन्दा बढीले चाहिँ चक्लाबन्दी हिसाबले काम गर्नुभयो भने 2 करोडसम्म दिने चाहिँ अब अहिले उद्यमी कर्जा भनेर 8% को दरले, त्यो 5% पनि हुनसक्छ भन्नुभएको छ। आधिकारिक चाहिँ भइसकेको छैन। अब कुरो चाहिँ अब बार्गेनिङ कुरा चाहिँ भइरहेछ भन्ने खालको कुरा आएको छ। अहिले चाहिँ 8% नै भनेर बुझौँ। प्रदेश सरकारको राजपत्रमा उल्लेखित नियमहरूको अधिकतममा रही 3% ब्याज दरको सहुलियत कर्जा साना किसान लघु वित्तीय संस्था लिमिटेडबाट लिई सदस्यलाई उपलब्ध गराउने, यो चाहिँ हाम्रो बागमती प्रदेशमा मात्रै सुरु भएको छ। यो 3 अर्ब रुपियाँ आएको छ। हाम्रो चाहिँ साना किसान मार्फत बाँड्न पाउने 1 अर्ब रुपियाँ छ। यो नियमित पाउने होइन। जो मान्छेले उद्यमी कर्जा लिएको छैन, जो मान्छेले मासुजन्य पैसा लिएको छैन, ऊ मान्छेले चाहिँ राम्रो कारोबार गर्ने मनसाय काम गर्ने मान्छेले चाहिँ काममा तपाईहरू उद्देश्य कृषिसम्म जोडिनु पर्यो। तपाईहरू बेरोजगार हुनु भएन, रोजगारसम्म जोडिनु पर्यो। जोडिनेमा चाहिँ हामीले 10 लाखसम्म दिन सक्छौँ त्यो 3% मा। यसमा तपाईहरुलाई सेवा शुल्क पनि लाग्दैन, शेयर पनि पुग्नु पर्दैन, तपाईहरुको कर्जा सुरक्षा पनि काटिँदैन। तपाईहरुको मागफरमा आएपछि नीतिगत चाहिँ कार्ड डकुमेन्टहरु पुग्नुपर्छ। पुगेपछि 10 लाखसम्म तपाईहरुलाई चाहिँ 3% ब्याज दरमा दिने कर्जा पनि आछ। यो कर्जा निरन्तरता हुने हैन। हाम्रो भागमा कति आउँछ तपाईहरु सक्षम भएर अगाडि बढ्नुस्। आको जति एकचोटिला हो, फेरि आए भने असार वर्षसम्म फेरि आउनेछ। यो चाँडो भन्दा चाँडो लगानी गर्नुपर्ने हामीलाई चाहिँ जानकारी छ। यही अवगत गराएँ। थाङ्ग्रे गाउँपालिकामा 3वटा वडाहरूमा सहकारी गोष्ठी शिक्षा तालिम सञ्चालन गर्ने, सहकारी जिल्ला सहकारी सङ्घ र धादिङका समन्वय गरी संस्थाले बनाएको हो। माथिबेसीमा रहेको तरकारी तथा फलफुल स्टल तरकारी तथा फलफुल बिक्री गर्ने योजनाका लागि सञ्चालनमा ल्याइने, कृषिबाट उत्पादन कृषिजन्य उत्पादन खरिद बिक्री गर्ने, सदस्यलाई प्रोत्साहन गरी कृषि कार्यमा व्यावसायिक बनाउने। अनन्त यस संस्थाका लागि सदस्यहरूले संस्थाप्रति रहेका सहयोगको कदर गर्दै हार्दिक धन्यवाद व्यक्त गर्दछु। यस संस्था स्थापना कालदेखि यस संस्थासम्म आइपुग्ने क्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी निकाय प्रति हामी साना किसान कृषि सहकारी संस्था लिमिटेड भूमिस्थानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। संस्थाको ऋण लगानी बचत शेयर लगायत नाफा वृद्धि गरी आफ्नो पहिचानलाई अझै माथि लगिराखेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। समान संस्थाको विभिन्न पदमा रहनुभएका र साना किसानद्वारा प्रबोधित छाता संगठन संस्था स्थानीय सरकार तथा प्रदेश सरकार नेपाल सरकारको नेतृत्वदायी भूमिका रहेर यस संस्थाले संस्था सदस्यको हितका लागि निर्धारण गरेको हो लक्ष्य प्रगतिका लागि सहयोग गर्नुहुने सहयोगी निकायहरूप्रति हामी उच्च सम्मान राख्दै यस संस्थाका शेयर सदस्य सहितका सिङ्गो साना किसान कृषि सहकारी संस्था लिमिटेड भूमिस्थानका तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। साथै संस्थामा कृषि ज्ञान केन्द्र र प्रदेशबाट प्राप्त कृषि कार्यक्रम सम्पन्न भएका छन्। संस्थालाई यस स्थानसम्म पुर्याउन सहयोग गर्नुहुने सञ्चालक समिति पदाधिकारीहरू, लेखा समिति पदाधिकारीहरू, कर्मचारी लगायत सहयोगी निकाय शेयर सदस्यज्यूहरू र शुभचिन्तकहरूप्रति धन्यवाद साथै आभार व्यक्त गर्न चाहन्छु।
संस्थातर्फ व्यक्त गर्न चाहन्छु। संस्थाको 18औं वार्षिक साधारण सभा सफलताका साथ सम्पन्न गर्नु र संस्थालाई आगामी दिनहरूमा सफल, सक्षम र सबल रूपमा अगाडि बढाउन सम्पूर्ण शेर सदस्य ज्यूहरू, सञ्चालक सदस्य, लेखा समिति, कर्मचारी र अन्य सङ्घ संस्था लगायत स्थानीय निकाय, प्रदेश सरकार र केन्द्रीय सरकार तथा यस संस्थाका छात्र सङ्घ संस्थाहरूलाई निरन्तर सहयोग रहनेछ भन्ने विश्वासका साथ यो प्रतिवेदन यही अन्त्य गर्न अनुमति चाहन्छु। यहाँ कतिपय कुराहरू संस्थाले गरिरहेका कुराहरू, विभिन्न कुराहरू छुट्या पनि हुन सक्छ र अब पढ्दै गएपछि, सोच्दै गएपछि धेरै कुराहरू छुट्या छन्। छुटेका कुराहरू कार्यान्वयनमा चाहिँ व्यवहारमा लाने गरी अगाडि बढ्नेछु। मेरो कार्यकालभित्र मैले सबै यो तपाईँहरूको सल्लाह सुझावको मलाई खाँचो छ, अपेक्षा राखेको छु। यसो गर्दा राम्रो हुन्थ्यो, यसो गर्दा राम्रो हुन्थ्यो, यो गर्दा के हुन्छ भनेर तपाईँहरूले सोधिदिनु भयो भने म सल्लाहको उपदेशको रूपमा लिनेछु भन्दै मेरो प्रतिवेदन यही नै अन्त्य भएको घोषणा गर्दै हाम्रो प्रमुख अतिथिज्यूको अलि समय धेरै छोटो छ, यहाँ बस्ने भन्नुभएको छ। त्यो कारणले मैले धेरै कुरा गर्न चाहिनँ। उठेका कुरा लास्टमा चाहिँ समापन हुने कुरा बेलामा मैले उत्तर दिने, मैले भ्याएसम्मका कुराहरू तपाईँहरूलाई बुझाउने गरी गर्नेछु भन्दै प्रतिबद्धता जाहेर गर्दै अहिलेका लागि मेरो प्रतिवेदन अन्त्य भएर विसर्जन गर्छु। हस्त, धन्यवाद।